आज केन्द्रीय कार्य समिति को बैठक ले महाधिवेशन तर्फ जाँदै गर्दा यस बीच में हामीले गरिरहेका तयारीहरु जे छन् त्यो कति व्यवस्थित छन् त्यसलाई थप व्यवस्थित कसरी गर्न सकिन्छ यसलाई प्रभावकारी कसरी गर्न सकिन्छ निर्धारित समय जुन छ त्यो समय थप नगरीकन त्यो समय भित्रै अधिवेशन चुस्त ढंगले दुरुस्त ढंगले प्रभावकारी र व्यवस्थित ढंगले कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि छलफल भयो। तपाईहरुलाई जानकारी नै छ कि अधिवेशनको तयारीको क्रममा विभिन्न उपसमितिहरू पनि सक्रिय छन् र उपसमितिहरूले अलगै पनि पार्टी नेतृत्वलाई यसबारेमा रिपोर्टिङ गरेको र हामीले काममा आवश्यक समन्वय गरेर पनि गरिआएका छौँ। यद्यपि त्यसको अर्थ यो अधिवेशनमा कुनै अन्य प्रस्तावहरू हुने छैनन् बन्द सत्र नै हुने छैन भन्ने बिल्कुलै होइन। यहाँहरू जान्नुहुन्छ कि केन्द्रीय कार्य समितिले हामीले पूर्व निर्धारित गरे बमोजिम यी विषयमा जाँदैछौँ भने बमोजिम आज चारवटा प्रस्तावहरू केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत भएर पारित भएका छन्। त्यसमध्ये तीनवटा प्रतिवेदन र एउटा चाहिँ अनुमोदन सम्बन्धी प्रस्ताव। तीनवटा प्रतिवेदनमध्ये पार्टीका द्वय महामन्त्री डाक्टर शशाङ्क कोइराला र पूर्णबहादुर खड्का द्वय महामन्त्री हुनुहुन्छ र पार्टीको केन्द्रीय महाधिवेशनमा महामन्त्रीज्यूहरूको लिखित प्रतिवेदन त्यसलाई महामन्त्रीको प्रतिवेदन भन्ने हाम्रो प्रचलन छ। महामन्त्रीको प्रतिवेदन केन्द्रीय कार्य समितिको बैठकमा द्वय महामन्त्रीको तर्फबाट महामन्त्री पूर्णबहादुर खड्काले आज प्रस्तुत गर्नुभयो र त्यसमा साथीहरूको राय लिइराखेर त्यसलाई सर्वसम्मतिले आजको बैठकले पारित गर्यो र यी पारित भएको यो प्रतिवेदनलाई उद्घाटन समारोह पछाडि हुने बन्द सत्रमा यसलाई प्रस्तुत गरिनेछ। दोस्रो प्रतिवेदन लेखा सम्बन्धी प्रतिवेदन छ। यहाँहरू जान्नुहुन्छ कि नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कोषाध्यक्ष सीतादेवी यादव हुनुहुन्छ र नेपाली काङ्ग्रेसको लेखा समितिको संयोजकको रूपमा पार्टीका केन्द्रीय सदस्य श्याम घिमिरेले कार्य गरिरहनु भएको छ र त्यहाँनिर एउटा टिमले कार्य गर्दछ। त्यो कार्य बमोजिम उहाँहरूले आज लेखा सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभयो। नेपाली काङ्ग्रेस पार्टीको अहिले आएको स्थिति, नेपाली काङ्ग्रेस पार्टीको व्ययको स्थिति, नेपाली काङ्ग्रेससँग मौजाद रहेको रकमको स्थिति, यी सबै विषयलाई चाहिँ आज उहाँहरूले प्रस्तुत गर्नुभयो र मैले तपाईँहरूलाई यसमा समग्र नभन्दै गर्दाखेरि डिटेल तपाईँहरूले प्राप्त गर्ने गर्नुहुन्छ। साधारण जगेडा कोषमा कति छ, अन्य विवरणमा कति छ भन्ने कुरा उल्लेख छ र करिब नेपाली काङ्ग्रेस पार्टीसँग अहिले 10 करोड बराबर 10 करोड प्लस रकम अहिले मौजाद रहेको र अधिवेशनको क्रममा अरू थप रकम उठ्ने र खर्च अधिवेशनमा हुँदै गर्दाखेरि त्यसको आकारमा फरक पर्ने विवरण मैले तपाईँहरूलाई उहाँले राखेको विवरण मैले प्रस्तुत गरेँ र बैठकमा उहाँले प्रतिवेदन राखिसक्नु भए पछाडि केन्द्रीय कार्य समितिले त्यसमा पनि केही छलफल गरेर सर्वसम्मतिले पारित गरेको छ। अर्को प्रतिवेदन थियो पार्टीको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले यसबीचमा गरेका कार्यहरू सम्बन्धी प्रतिवेदन। नीति अनुसन्धान प्रशिक्षण प्रतिष्ठानका संयोजक एवं पार्टीका उपसभापति विमलेन्द्र निधिले प्रस्तुत गर्नुभएको थियो प्रतिवेदन पनि बैठकले सर्वसम्मतिले पारित गर्यो।